बिस्तारै हिँड्यो बिस्तारै मलाई डर आउँछ क्रेजी राइडर इन टाउन त्यस्तो त्यो केटीहरूले देखाउने कुरो हुन्न के यहाँ मेरो गर्लफ्रेन्डले त देखाएको छैन मैले त्यो केटीहरूले देखाउँछु मैले हो कि होइन गाइज भन्न मेरो यहाँ मोबाइल ठोक्केन त्यहाँ यार ए थै मेरो साथो गयो यार गाइज पछाडिबाट आइरहेको छ रेस हान्न कुदाउनु पऱ्यो कुदाउनु कुदाइ केटा कुदाइ क्रेजी राइडर क्रेजी राइडर इन टाउन मोटर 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 कप्स इन चेकिङ गाइज चेकिङ हो कि के हो यत्तिकै यसो साथी भेटेको यसो घुमौँ भनेर त राम्रो छ है ठिक छ एकदम बोटको हजुर सो हेलो एन्ड नमस्ते गाइज होप यु आर फाइन वेलकम टु माई न्यू भ्लग आई होप सबैजना सन्चै हुनुहुन्छ होला अनि आज चाहिँ म हल्का यता घामको एन्टी लाइट पऱ्यो सो आज चाहिँ म हल्का यता अलिक टाढा आएर चाहिँ भ्लग सुट गरिरहेको छु होइन किनभने कति एउटा टाइम भ्लग सुट गर्नु भन्ने सोचिरहेको त्यही भएर चाहिँ म हल्का यता आएर सुट गरिरहेको अनि अर्को कुरा भन्नुपर्दा चाहिँ आज चाहिँ मलाई चाहिँ लाग्छ कि यो रोडमा चाहिँ आज चाहिँ मेरो लास्ट टाइम होला चाहिँ यो राइडिङको भिडियो आउने भनेको मेरो भ्लगमा किनभने अब चाहिँ कज अफ मेनी रिजन्स होइन जस यो रोडमा चाहिँ आज लास्ट नै होला कि यो भ्लग चाहिँ सो मैले चाहिँ हल्का यतापट्टि आएर चाहिँ राम्रो लाइट छ नि त यहाँ सो त्यही भएर मैले सुट गरिरहेको सो बाइक यता छ अनि आज म हल्का छिटो जानुपर्ने हो झन् आज चाहिँ आजदेखि चाहिँ मेरो लास्ट क्लासको चाहिँ लास्ट फाइनल डे हो कि सो आजदेखि चाहिँ म जाँदिनँ बिहानमा होइन अनि अहिले चाहिँ बिहानको 8 बजिरहेको छ अनि घाम पनि लगाइरहेको छ त्यो जाडो छ तर ग्लभ्सले बचाइरहेको छ होइन भ्लग हेर्नुभयो होला सायदै भ्लगहरू हेर्नुभयो होला होइन मैले यहाँ यो बाटोमा जति एपिसोडहरू हालेँ नि त सो त्यो भ्लगहरू चाहिँ हेर्नु होला सो अनि अर्को कुरा भन्न चाहन्छु अनि त्यसपछि हामी चाहिँ उता जानुपर्ने हुन्छ अनि कस्तो बाइकवालाले हेरेर जान्छ यार हाम्रो बाले होइन होइन सो बाइक चाहिँ यता रहेको छ जस यो बाइकमा पनि धेरै भ्लगहरू बनाएँ होइन अब यता बाटोहरूमा पनि बनाएँ अनि आई अल्सो मिस दिस डेज होइन किनभने अब जस एउटा याद छ नि त यो ठाउँमा यसरी भ्लग बनाइरहेको बिहान बिहान सधैँ होइन त्यही भन्न चाहन्छु अब बाँकी भिडियो अब हाम्रो मोटो भ्लगिङ अनुसार हेर्नुपर्ने हुन्छ सो मोटो भ्लगिङ नआए पनि बाँकी अरू हाम्रो डेली लाइफको चाहिँ भ्लगहरू चाहिँ आउने गर्छ होइन 1-2 दिनमा म चाहिँ बिराएर हाल्ने गर्छु होइन सो त्यो चाहिँ म अफकोर्स हाल्छु होइन सो मोटो भ्लग पनि हाल्न सक्छु तर यो बाटोमा चाहिँ म त्यसरी सधैँ चाहिँ हाल्दिनँ भन्ने कुरा मात्र हो सो त्यही नै हो गाइज अब बाँकी चाहिँ अब आएकोचोटि मोटो भ्लगमा हेर्नुपर्ने हुन्छ बाइक हाम्रो यता रहेको छ बिस्ट यसलाई त बिच रोडमा राखेर फोटो खिच्नु हुन्थ्यो तर उता गाडीहरू आइरहेको हुन्छ नि त सो नखिचौँ त्यस्तो चाहिँ होइन सो त्यही नै भन्न चाहन्छु गाइज सो अब त्यही भेट्नुपर्छ है त सो गाइज लास्ट दिनमा चाहिँ अब यो मोटो भ्लगिङ सुन्नुभन्दा पहिला चाहिँ हामी चाहिँ अब यो तलको चाहिँ बगरमा हामीले भ्लग गर्नुपर्ने हुन्छ मैले उहिलेदेखि सोचिरहेको यो प्लानिङ चाहिँ तर हल्का सक्सेस भइरहेको छैन टाइम नमिलेर होइन यो तल छ नि आज चाहिँ यो तल जसरी पनि गएर चाहिँ हामीले गर्नुपर्ने हुन्छ यसमा जाने बाटो पनि छ होला सायद त परबाट मैले चाहिँ देखेको छैन आइएम नट स्योर होइन तर हामी चाहिँ जसरी पनि त्यहाँ गएर चाहिँ हामीले भ्लग गरेर त्यसपछि रमाइलो गर्नुपर्ने हुन्छ गाइज तपाईँहरूको लागि हो जे पनि होइन त्यही नै भन्न चाहन्छु जे गरेर चाहिँ तपाईँहरूको लागि हल्का तपाईँहरूले सब्सक्राइब गरिदिनु पऱ्यो सपोर्ट गरिदिनु पऱ्यो अनि थ्याङ्क यू सो मच फर 250 सब्सक्राइबर्स होइन अब बिस्तारै यसै गर्ने 1K पुऱ्याउँदै जानुपर्छ 7K 1K 5K के अरे कस्तो 500 सब्सक्राइबर्स पुऱ्याउनु पऱ्यो होइन गाइज अब यस्तै गरेर नै अनि 1K पुऱ्याउँदै बिस्तारै हिट गर्दै जानुपर्ने हुन्छ सो सपोर्ट गर्नु होला जसले हेर्नुपर्छ भिडियो लाइक गर्नु होला once again thank you it means a lot for me होइन त्यही नै भन्न चाहन्छु गाइज ल अलराइट गाइज अब हामीले चाहिँ जानुपर्ने हुन्छ यसको कर्नरिङ हान्दै होइन मस्त पारामा चाहिँ अब यही हो आजको लास्ट भ्लगमा चाहिँ हल्का यसो कुदाइदिउँ भन्ने कुरो हो अब बिस्तारै कुदाएर जानुपर्ने हुन्छ गाइज अब बिहान मलाई जति ढिलो भइसक्यो होइन अब के हतार गरेर जानु भन्ने कुरो नि अर्कोतिरबाट अब भिडियो हेरेर इन्जोय गरिदिनु होला यसो लास्ट भ्लगमा लाइक चाहिँ हानिदिनु होला होइन अनि सब्सक्राइब पनि हानिदिनु होला सपोर्ट गरिदिनु होला के तपाईँले जति माया देखाउनु भएको छ नि त्यो मलाई एकदम इनफ छ तर त्योभन्दा नि अझ चाहियो क्या थोरै गाइज आई वान्ट सम मोर होइन त त्यही हो तर कस्तो यादहरू छ नि त यो ठाउँमा लास्टै धेरै क्या होइन कति भ्लगहरू बनाइयो यो ठाउँबाट होइन त्यो रमाइलो गरेर नि त कुदाउने सुदाउने यताउता धेरै यादहरू छ यो ठाउँमा ढुक्क मैले पनि 100% मिस गर्नेछु होइन मैले कुदा भए त त्यहाँ ठोकिन्थ्यो होला नि त ट्रक ट्र्याक्टरमा होइन कस्तो सिधै घुमाइदिएको क्या ट्र्याक्टर केही छैन त्यो कहिले काहीँ हुन्छ त्यो चिल हो तर बुझेर हिँड्नुपर्ने हुन्छ कि कति कुराहरू होइन
अब उसले गर्ला उसले थाहा यसो गर्ला उसको सिग्नल अनुसार गरौँला भन्ने हुँदाखेरि आफू केयरफुल हुनु पऱ्यो क्या यस्तो चलाउने बेलामा चाहिँ। अनि अर्को कुरा गाइज अब म चाहिँ चाँडै पोखरा जाँदैछु। अब आज 7 जनवरी भयो होइन, नयाँ सालको चाहिँ 2023 को। अबको थियो 9 जनवरीमा चाहिँ मेरो इक्जाम छ होइन गाइज। अनि त्यसको लागि चाहिँ म आजसम्म जुन क्लास गएँ नि त म यो बिहानमा भ्लग बनाएँ, जति क्लास गएँ नि त्यसको मिहिनेत भनेको चाहिँ अब 9 जनवरीमा देखिन्छ क्या गाइज। सो अब 9 जनवरीमा चाहिँ इक्जाम छ। सो म चाहिँ अब 8 जनवरीमा चाहिँ पोखरा जान्छु होइन गाइज। अनि पोखरा गएपछि चाहिँ हामी उतै भेट्नुपर्ने हुन्छ। आई थिङ्क उता पनि हल्का भ्लग बनाउँछु होला म होइन, सायद कर्नरिङ हान्ने जस्तो हो क्या कर्नर। आजकल त यो बाटोमा मैले कति चलाएँ होइन, तर यस्तो कर्नरिङ हान्न मैले सिकिसकेँ क्या अहिले त। अब हेरौँ अब यो बाइक लगेर जान्छु कि के गर्छु। यो लगेर गयो भने त म अब यहाँ बेनीदेखि नै पोखरासम्मको पनि हाल्छु होइन। तर अब बाइक लगेर गएन भने पनि उहाँ अब मामाको बाइकमा चलाउने कुरो त हुन्छ, बुलेटमा चलाउन पायो भने बुलेटमा भ्लग गर्छु होइन गाइज। तपाईँहरूले देखाउनु पऱ्यो नि त होइन मेरो अपडेटहरू म कहाँ छु के छु होइन। अनि सो म चाहिँ 8 जनवरीमा चाहिँ जाँदैछु। अब 9 जनवरीमा इक्जाम चाहिँ म कहिले फर्कन्छु थाहा छैन होइन गाइज। रमाइलो गर्नुपर्छ दिनहरूलाई होइन, जे दिनहरू छ जस्तो छ त्यसले रमाइलो गर्न नै हिँड्नुपर्ने हुन्छ हामी चाहिँ होइन गाइज। सो अब म यहाँ रोकिन्छु अनि चाबी लिन्छु अनि उता गएर चाहिँ एकचोटि उता भेट्नु पर्ला है त। सो गाइज चाबी चाहिँ अब उतै हुँ पर पसलमा रहेछ। अब उतै क्लास यतापट्टिको पसलमा चाहिँ जानुपर्ने हुन्छ। के गरेको यार वाट क्लोज कल होइन त। अब बजार पनि बगाल छ बिहान होइन त। अब हामी बिस्तारै उता जानुपर्ने भिडियो विषय तपाईँ होइन ठाउँ रहेछ नि त। 2 hours later. अलराइट गाइज हामी चाहिँ अब यहाँ पछाडि बसेर भ्लगिङ हान्दैछौँ होइन। ल जा छिटो हिँड्न। सो अब पछाडिबाट ब्याक सिन हेर्नु होला तपाईँहरूले कस्तो छ, कतिको बवाल छ होइन। त्यही नै हो आज फर्स्ट टाइम होइन, नयाँ एक्सपिरियन्स लिनु त नयाँ एङ्गलबाट। अनि हामी चाहिँ बेनी बजारतिर घुम्दैछौँ गाइज। यता देख्न सक्नुहुन्छ, रियाक्सन देख्न सक्नुहुन्छ, बवाल छ होइन। अब सबैले हेर्छन् हामीलाई अब यतापट्टिबाट हामीलाई। ओ मान्छे हाल्न चाहिँ बिस्तारै हिँड्थ्यो टाउको डलाउनु नगर माला चाहिँ माला ओ बिस्तारै हिँड्यो बिस्तारै मलाई डलाउँछु म मान्छे हाल्न चाहिँ यार। ओ चोकबाट मान्छे आउँछन् चोकबाट बिस्तारै हिँड। ए केटो डलाउने गर्छ यार, तर केटा डला यार मलाई त। ऊ धन्नै नहानेको यार क्लोज कल। तल हिँड उता हिँड उता हिँड्न यता हिँड्नु अब बस पार्कतिर जाऊँ न। यता हिँड्न साथी यार, एकचोटि बस पार्क ढोक गरेर आऊँ है। हुन्छ केटा एकचोटि बस पार्क ढोक गरौँ अनि हामी के हेर्न त्यहाँबाट फर्केर आइहालौँ ल भन्ने उसलाई गलेश्वरतिर पुऱ्याउनु त होला नि केटालाई। म बोलेको सुन्ने छैन। सही हो ल घुमौँ ल। ओहो बस पार्क ल जाऊँ ल माथि। ओहो दिदी पानी छेप्यो पानी हामीलाई। क्रेजी राइडर इन टाउन राम्रो केटीहरू हेर्दै हिँड्दै हो क्या केटा। मोबाइलमा फर्की हेर्छन् अझ देखिन्छु कि हानेर होला नि त। तर हामीले तिनीहरूलाई देखाउन, हामीले तिनीहरूको पुरा भिडियो क्रप गरेर राख्छौँ होइन, काटेर हो क्या गाइज। त्यस्तो त्यो केटीहरूलाई देखाउने कुरो हुन्न क्या। यहाँ मेरो गर्लफ्रेन्डलाई त देखाएको छैन मैले, त्यो केटीहरूलाई देखाउँछु मैले हो कि गाइज। ऊ साले धन्न मेरो यहाँ मोबाइल ठोक्केन त्यहाँ यार। ए थैट मेरो सातो गयो यार गाइज। केटिएम आरसी गाइज 200 हो कि 390 हो थाहा छैन, तर यसको साउन्ड चाहिँ बवाल हुन्छ क्या। पब्लिक रिएक्सन बटान एकचोटि केटे बटान बुम बुम भएन। पछाडिबाट आइरहेछ रेस हान्न। कुदाउनु पऱ्यो कुदाइ केटा कुदाइ। क्रेजी राइडर ए कुदायो बटार्यो केटाले बटार्यो बटार जस्ट लुक एट दिस म्यान रमाइलो। ओए त बिस्तारै हिँड केटा। कप्स इन चेकिङ गाइज, चेकिङ हो कि के हो म त फोन लुकाएको यार डर लाएर। ल राम्रो केटीहरूलाई देखाइदिन्छु हेर्न अझ बटारेको केटीको अगाडि चलपल हान्ने यार। मान्छे त बेजेती हो क्या। तलबाट घुम्ने नि अब एक राउन्ड त हान्नु पऱ्यो नि बजार। हुइली हान्न त ल एक हुइली ल हुइली है त लगाएछु ल हेर्नु हुइली हाम्रो दोस्तको स्टपी हान्न आउँछ। ओ बटार्यो केटो बटार्यो। अरूले चलाउँदा त डर आउँदो रहेछ यार।
ओ हान्यो कुदायो केटाले कुदायो हुइली अब हुइली यहाँ ल ऱ्यामजम धन्न अलमोस्ट उडिथ्यो नि एक भित्ता राम्रो केटी सिक्न सक्नुहुन्छ गाइज यहाँ त रहन्छन् यहाँ चाहिँ आन्टीहरू रहेछन् सो अब हाम्रो केटीहरू चाहिँ अर्कोतिर हेर्नुपर्ने हुन्छ हामीलाई टक्क पारामा होइन त अब रमाइलो गर्नुपर्छ होइन गाइज सही हो सही ल अब हामी तल गएर फेरि रुकेर हामी उताबाट जानुपर्ने हुन्छ ल यहीँ राख नो पार्किङमा राख्ने होइन नि त केटा सबरी राइडर केही भन्नु छ ह्यान्डसम हङ्क यसलाई देखेर केटी बट्टे है त गाइज बल यस्तो ह्यान्डसम छ नि खै यसलाई त यहाँ देखाउनु पर्छ के यता हेर्न एकचोटि लास्ट एकचोटि कहाँ हेर्न नजुत खस्छ क्या फोन कस्तो माथेन यार सामसुङ हो सामसुङ 50,000को हो यता खोर सोध्नु यसलाई जामाइज यतै हो होइन यत्तिकै यसो साथी भेटेको यसो घुमौँ भनेर त यस ग्रुप चाहिँ राम्रो छ है ठिक छ एकदम त्यो लभ लेलमा हालेको दामी हालेको तिमीहरूले चाहिँ हो पक्क हेर्दाखेरि बेनिङको स्किन अनि त्यो बोर्डको ग्रुपको हुन्छ नि बाइक हजुर त्यो उसको ग्रुपको टक्क उस पनि आइराख्ने अनि टिकटकमा पनि आइराख्छ नि त बेलामा खाना खानु दाइ सही हो जानेर नि अब उता कामतिर ल दाइ गाइस अहिले चाहिँ बेलुकाको 7 बजिसक्यो सो आजको भिडियोहरू चाहिँ यतै व्यवस्था गरिदिन्छु बाँकी भिडियोमा फेरि भेटौँला वाच टिल बाई गाइज सो होप यु गाइज लाइक दिस भिडियो इफ लाइक डोन्ट फर्गेट टु सब्सक्राइब माय च्यानल आई विल सी यु गाइज नेक्स्ट भिडियो टिल देन बी सेफ बाई गाइज